चलन चल्तीको नाम प्रचण्ड स्थायी ठेगाना फेरि राख्ने अस्थायी ठे भर्खरै प्रधानमन्त्री हराएको सूचना सुन्न पाइयो आज तिन बजे शपथगढ गर्नेछ भन्ने सुनेको छु सूचना गर्ने मान्यज्यूलाई तिन बजे त्यहाँ उपस्थित हुन अनुरोध छ दौरा सुहाउन जानु होला जल्टो टोपी पनि लगाउने उमेर पैँसठी नागेको सत्तरी नपुगेको जस्तो देखिने उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नु तिन सय पन्ध्र किलोमिटर प्रसारण लाइन र सतहत्तर किलोमिटर सडक कालोपत्रे गर्ने योजना रहेको छ नागरिकताको नाम श्री पुष्पकमल दाहाल चलन चल्तीको नाम प्रचण्ड स्थायी ठेगाना फेरि राख्ने अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार हुलिया पहिले पहिले कोट पाइन्ट लगाउने गरे पनि हात दौरा सुल र टोपी पनि लगाउने उमेर पैँसठी नागेको सत्तरी नपुगेको जस्तो देखिने उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नुहुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला उहाँ अन्तिम पटक देखिएको स्थान बालुवाटारको छेउछाउ धन्यवाद भर्खरै पनि चर्चा चलो देशमा बाँदर आतङ्क छ मैले एउटा समाचार सुनेको थिएँ पढेको थिएँ श्रीलङ्काले बाँदरलाई चिनतिर निकासी गरेछ र बेचेछ हाम्रो पनि आर्थिक सङ्कट परिरहेको छ केही बाँदरहरू चिनतिर लाने व्यवस्था गरियोस् भनेर सहमुख मार्फत अनुरोध गर्न चाहन्छु कि मार्ने अनुमति दियोस् एक ओखलडुङ्गामा दुईवटा एयरपोर्ट छन् दुइटै सञ्चालनमा छैनन् रुम्जटार र खिचिदेम्मा तुरन्त रुम्जटा र खिचिदेम्मा एयरपोर्ट सञ्चालन गर्ने व्यवस्था होस् तेस्रो भर्खरै प्रधानमन्त्री हराएको सूचना सुन्न पाइयो आज तिन बजे शपथ ग्रहण गर्नेछ भन्ने को, गर को सुनेको छु सूचना गर्ने मान्यजीलाई तिन बजे त्यहाँ उपस्थित हुन अनुरोध छ दौरा सुन चाहनुहोला निर्वाचन र कानुनी शासन तर अहिले हुँदै गरेको आसन्न उपनिर्वाचनमा मध्य प्रदेशको पूर्ण सरकार प्रदेश सरकार बाह्र निर्वाचन क्षेत्र नम्बर दुईमा केन्द्रित भएको देखिन्छ प्रदेश सरकारमा जाँदै गर्दाखेरि मुख्यमन्त्री लगायत संयन्त्रका कोही पनि भेटिँदैनन् निर्वाचन ऐन निचा निर्वाचन आचार संहिता कार्यान्वयन ऐन दुई हजार उनासी र निर्वाचन आयोग ऐन दुई हजार तिहत्तरको दफा पचास अनुसार यस्तो गर्न पाइँदैन तर किन हुँदैछ यदि निर्वाचन लोकतन्त्रको आधारभूत सिद्धान्त हो भने लोकतन्त्रकै आधारभूत सिद्धान्त कानुनी शासन पनि हो त्यसलाई पनि ध्यान दियोस् र त्यो अनुसार अवलम्बन गरियोस् अभ्यास गरियोस् निर्वाचन आयोगको पनि ध्यान केन्द्रित होस् धन्यवाद नोक्सान भइसकेको छ यो लम्पी स्किन रोगका कारण गाईहरूमा उच्च ज्वरो आउने दुध उत्पादन ह्रास हुने जिउ गाईका खुट्टा सुनिने जिउ सुनिने र अन्तिममा मृत्यु समेत हुने यसले गर्दाखेरि निकै ठुलो समस्या किसानहरूले भोगिरहनु भएको छ मकवानपुरको हटिया गढी नलपुर मनरी हाँडी खुला लगायत थुप्रै ठाउँहरूमा यो समस्या छ यो दुई वर्षदेखि करिब महामारीको रोगका कारण कार। रूपमा नेपालमा भित्रिएको अवस्था रहेछ दुई वर्षदेखि सरकारले यो रोग नियन्त्रणमा कुनै कदम चालेको देखिँदैन भ्याक्सिनको लागि अनुमति छैन त्यस कारण म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारको अविलम्ब भ्याक्सिनको अनुमतिसहित यो रोगको नियन्त्रणमा पहल चालियोस् धन्यवाद गृह मन्त्रालयको तथ्याङ्क अनुसार गत साल मनसुनजन्य विपदका घटनाहरूबाट एक सय उन्नाइसजनाले ज्यान गुमाउनु पर्यो भने तेइस सय तिस घरधुरी प्रत्यक्ष प्रभावित हुन पुगे सामान्यतया नेपालमा मनसुन जेठको अन्तिमबाट सुरु भएर भदौको अन्तिममा सकिन्छ चार महिनाको त्यस अवधिमा करिब चालिस प्रतिशत विपदका घटनाहरू हुन्छन् विपद पश्चात उद्धार र राहतमा जानेको भिड हुन्छ तर पूर्व तयारीमा भने हाम्रो पर्याप्त ध्यान हुँदैन तसर्थ बर्सात अघि नै उच्च जोखिमयुक्त पालिकाहरूमा खाद्य तथा गैरखाद्य सामग्रीहरू खरिद गरी भण्डारणको व्यवस्था मिलाउनु पर्ने सिन्धुपाल्चोक मनाङ बागलुङ लगायतका जिल्लाहरू विपदको दृष्टिले उच्च जोखिमयुक्त जिल्लाहरू हुन् त्यसैले जोखिमयुक्त जिल्लाहरूमा विपद पूर्व तयारी प्रतिकार्य र पुनर्निर्माण गर्न साधन स्रोतसहितको विपद युनिटको व्यवस्था गर्नुपर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एनडिआरएमएलाई बस्ती स्थानान्तरण निजी आवास पुनर्निर्माण लगायतका कार्यहरूमा प्रभावकारी ढङ्गले परिचालनको व्यवस्था मिलाउनु पर्ने धन्यवाद शुभकामना कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र बेलौरी नगरपालिका म नयाँ वर्षमा केही काम गर्ने रमाइलो गर्ने भनेर सोचिराखेको जनतालाई दुई हजार उनासी साल चैत्रको अन्तिमतिर विद्युत लाइन विस्तार गर्ने क्रममा नेपाल विद्युत प्राधिकरणको कर्मचारीहरूलाई धाक धम्कीका साथ भारतीय सुरक्षाकर्मीले बेलौरी नगरपालिकाको खप्टी नालादेखि पछुसम्म वार्ड नम्बर आठ पर्ने पछु नालामा कहिले हुलाकी सडक बनाउने बेला रोक्ने कहिले हुलाक कि सडकलाई रोक्ने कहिले विद्युतको लाइन प्रसारणको विस्तार गर्ने कामलाई रोक्ने काम, काम भएकोले र स्ट्रिप नक्साको आधारमा भारतीय सुरक्षाकर्मीले जहिले पनि दुःख दिने भएकोले छिटोभन्दा छिटो सभामुख महोदय मार्फत त्यहाँको जनतालाई सुरक्षाको अनुभूति हुने गरी भारतीय सुरक्षाकर्मीबाट गरिएको ज्यादाको घोर भर्सना गर्दै नेपाल सरकारले छिटोभन्दा छिटो त्यो त्यहाँको विवादित सीमालाई समाधान गर्ने काममा लागोस् दुई हजार तिहत्तर साल फागुन छब्बिस गते गोविन्द गौतमले शहादत प्राप्त गरे जस्तो त्यहाँको जनताले फेरि नगरोस् धन्यवाद सम्माननीय सभामुख महोदय हिजो पोखरामा दुःखद घटना घटेको छ सेती नदी पोखराको सुन्दरता हो र यसको खोजमा धेरै नागरिकहरूको जीवन क्षति भएका घटनाहरू हाम्रा सामु छन् हिजो तिन बजेतिर खेलिरहेको अवस्थामा पन्ध्र नम्बर वडा अवस्थित हाउजिङ नजिकै सीताराम हाउजिङ नजिकै स्मृति पराजुलीको सेती खोजमा परेर आफ्नो जीवन उहाँले गुमाउनु भएको छ म बाह्र वर्षीय स्मृति पराजुलीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु उहाँको परिवार आफन्त परिवारजन र आफन्तजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु धेरै पटक सेती नदीमा सेती नदीलाई संरक्षण गर्नका लागि योजना बनाउनुपर्छ भनेर संसदमा पटक पटक आवाज उठाइएको छ खास गरी पोखराको भूगर्भविदहरूले अध्ययन गर्दा सेती नदीले भोलि जुनसुकै खालका जोखिमुट पुर्याउन सक्ने खतरा छ भन्ने बारेमा सरकारलाई विज्ञहरूले ध्यान आकर्षण समेत गराउनु भएको छ म आज यो दुःखद घटना घटिरहँदाखेरि केही दिन हामी संवेदनशील हुन्छौँ घटनाहरू जब पुरानिँदै जान्छ त्यसपछि हामीले फेरि कुरालाई बिर्सिँदै जान्छौँ त्यसैले सम्मान्य सभामुख महोदय मैले आज सम्मानित सदन मार्फत फेरि ध्यान आकर्षण गर्न चाहन्छु नागरिकहरूको जीवनलाई कहिलेसम्म क्षति पुर्याउने त्यो क्षतिलाई न्यूनीकरण गर्नका लागि सरकारले योजना बनाएर भोलिका दिनमा यस्ता क्षतिहरू हुन नदिनका लागि त्यो जोखिम क्षेत्र वरपर तारबार लगाउने त्यो मात्रै होइन विज्ञहरूले चेक ड्याम निर्माण गरेर सुक्खा पहिरो नियन्त्रण गर्नका लागि समेत सुझाव दिनुभएको छ यो सुझावलाई ग्रहण गर्दै योजना बनाउने काममा सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु हामीले अनुमान गर्न सक्छौँ प्रत्येक दिन दस हजार सवारी साधनहरू गुड्छन् त्यहाँ सयौँ दुर्घटनाहरू भइरहेका छन् र सवारी साधनको इन्धन खर्च समय र दुर्घटित चाहिँ सवारी साधनहरूको मर्मत त्यसपछि यी सबै जोड्दा अरबौँ बचत पुँजी चाहिँ बचत हुने समय बचत हुने यस कारणले पनि मैले सामान्य सभामुख मार्फत यो यो बत्तिस किलोमिटर बिपी लोकमार्ग अन्तर्गतको बत्तिस किलोमिटर जो मृत्यु मार्गको रूपमा स्थापित छ अब हामीले त्यसलाई सुरु मार्गमा रूपान्तरण गर्दा जम्मा आठ किलोमिटर पर्छ र त्यो आठ किलोमिटरले समय इन्धन र सवारी साधनको बचतले अरबौँ बचत हुने हिसाबले गर्दा पुँजी निर्माण गर्ने भनेको उत्पादन गर्ने पनि हो र खर्च कम गर्ने पनि हो यी दुवै कारणले को कारणले सङ्कट पैदा भएको हामी ती सबै चुनौतीहरूलाई हो सामना गर्न संसद तयार हुनुपर्छ त्यो जानकारी प्रधानमन्त्रीले सदनमा गर्नुपर्छ म यो सदन मार्फत ध्यान आकर्षित गर्न चाहन्छु धन्यवाद सभामुख महोदय यो नेपाल सरकार मन्त्री परिषदको मिति दुई हजार पचहत्तर मङ्सिर तिन गतिको दिन बाँकी रहेको भुटानी सराना समस्या र समाधानको लागि गठन गर्ने निर्णय बमोजिम दुई साल छ चौबिस गतेको दिन तत्कालीन गृहमन्त्रीको अध्यक्षतामा नौ सदस्यीय समिति गठन भयो पछि नेपालीलाई भुटानी शरणार्थी बनाउनको लागि गृह सक्रिय भूत्र र तत्कालीन गृहमन्त्री र मन्त्रीहरूको उच्च पदस्थ कर्मचारीहरूको समेत नाम मुछ्यो एकजनाबाट दसदेखि पचास लाखसम्म उठाएको गृह मन्त्रालयको गाडी प्रयोग भएको र मन्त्रीहरूको नातेदारको नाममा चेक समेत काटिएको म्यासेज म्यासेन्जर र वाट्सएपमा कुराकानी भएको त्यो खालको रेकर्ड भेटिएको छ त्यसैले सभामुखमा हुँदै यो यो जघन्य मानव बेचबिखन अपराध हो यो ठगियो त्यो कुनै पनि हालतमा कमजोर बन्नु हुँदैन अपराधमा संलग्न जोसुकै होस् कारवाहीको दायरमा ल्याउनुपर्छ धन्यवाद एकातिर नागरिकका व्यक्तिगत तथा जैविक तथ्याङ्कमा विदेशी कम्पनी र तिनका एजेन्टले पकड राख्ने रा र त्यसैमाथि आर्थिक कारोबार गर्ने विषय नै अस्वीकार्य छ त्यसमाथि यो कारोबारको ठेक्का दिँदा देशको विधि विधानले स्थापित गरेको माप मापदण्डभन्दा घटाएर जम्मा सात दिनको बोलपत्र गर्ने काम कानुन रूपमा पनि असक्षम छ अक्षम्य छ अच्च्च्च। देशको विधि विधानमा कसैको आर्थिक स्वार्थ हावी हुने स्थिति किमार्थ स्वीकार छैन जुनसुकै आवरणमा प्रकट भए पनि यस्ता प्रवृत्तिलाई कानुनी सम्परीक्षणमा ल्याउनु बान्धनीय हुन्छ पुराना पार्टीहरूले नै गल्ती कमजोरी गरेका थिए आफ्नो स्वार्थ अनुसार नियम कानुन बनाउँथे नयाँ आएका पार्टीहरूले नयाँ चिज ल्याउने भयो भनेर नेपाली जनता चक्ख परेर हेरिरहेका थिए खास्टाले ढोक्यो बिरालो छिट्टै म्या गऱ्यो त्यस कारणले यस्ता प्रवृत्तिलाई चाहिँ त्यसै छोड्न हुन्न धन्यवाद नजिकै नजिकैबाट त्रिशुली पक्ष हावाहुरी चलेको बेलामा खाटामुनि सुत्छन् अर्काको घरको टिन उडाएर ल्याउँछ र जोखिम हुन्छ भनेर बर्खामा त्यो जस्ता तात्छ हिउँदामा शीत सुइन्छ त्यो अवस्थामा बिताइराखेका छन् त्यहाँका जनताहरूले अनि पहिरो बेसी भन्ने ठाउँमा जग्गा किनिएको थियो उहाँहरूलाई उपलब्ध गराउन भनेर जम्मा बयालिस स्क्वायर मिटर त्यतिखेर अदालतले त्यो खालको नजिर बनाएको थियो त्यति जग्गा खण्डीकरण गर्न पाइन्थ्यो पछि फेरि अदालतले सर्वोच्च अदालतले एक सय तिस स्क्वायरभन्दा जग्गालाई खण्डीकरण गर्न नपाउने त्यो खालको नजिर स्थापना गर्यो त्यसअनुसार अहिले ती मान्छेहरू घरबार विहीन छन् टिनका छानामुनि बस्नु परेको छ त्यो सँगसँगै त्यस अन्तर्गत छब्बिस घर चौबिस घर नुवाकोट जिल्लाको किसपान भन्ने ठाउँमा जमिन किनेर बसेका थिए र अहिले त्यहाँ दुई सय बिस केबी प्रसारण लाइन हाइटेसन लाइन बन्ने भएको हुनाले त्यहाँबाट पनि उनीहरू अहिले बस्ती उनीहरूको उठेको छ घरबार त्यहाँबाट उठेको छ र यो अत्यन्तै आठ आठ वर्षसम्म पनि भूकम्प पीडितहरूले लाभग्राहीहरूले अहिले स्थायी बसोबासबाट उनीहरू वञ्चित छन् र म यही यहीबाट यो कटारी निस्किने एउटा बाटो छ र त्यो बाटोमा लगभग एक लाख मान्छेले सुविधा पाउने अवस्था छ त्यो बाटोको लागि ठेक्का टेन्डर भएको दुई वर्षको ठेक्का टेन्डर भएको दुई वर्ष सकेर तिन वर्ष तेस्रो वर्ष पनि लागिसक्यो अब यो असारमा तेस्रो वर्ष पनि सकिँदैछ तर यो वनको र प्रदेश सरकारको यो झमेलाले गर्दाखेरि वन कटानी गर्ने केही सीमित क्षेत्रमा थोरै ठाउँमा लगभग चार पाँच किलोमिटर बाटोमा वनका केही भागहरू काट्नुपर्ने अवस्थाले गर्दाखेरि अहिलेसम्म त्यो रोकिएर बसेको छ र यो अवस्थाले गर्दाखेरि त्यहाँ एक लाख मान्छेभन्दा बढ्दा त्यसबाट चाहिँ पीडित भएका छन् र यो कुरालाई चाहिँ हामीले अविलम्ब अब निराकरण गरेनौँ भने अब वैशाख लागिसक्यो अब यो वैशाख भनेपछि वैशाख र जेठ दुई महिना काम हुनसक्छ र यो दुई महिनाभित्र पनि यसको निराकरण तात्काल हुनसक्ने अवस्था देखिएको छैन र यसलाई म मा सभामुख मार्फतबाट नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र यसको समाधानको लागि तुरुन्तै यसको उपाय खोजियोस् र बैन बैङ्क के अरे वन ऐनलाई चाहिँ सार्वजनिक हितका लागि प्रयोग गर्दा सजिलो हुने गरी बैन यो वन ऐनलाई संशोधन गर्ने बाटोतर्फ पनि अब लाग्नुपर्ने आवश्यकता छ धन्यवाद एमसिसी परियोजना अन्तर्गत पाँच वर्षभित्र करिब तिन सय पन्ध्र किलोमिटर प्रसारण लाइन र सतहत्तर किलोमिटर सडक कालोपत्रे गर्ने योजना रहेको छ नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर सात रातमाटीमा सब स्टेसन रहने र रह त्यहाँबाट हेटौडा र दमौलीतर्फ एक एक प्रसारण लाइन लगिने योजना रहेकोमा उक्त योजनाबाट नुवाकोटको आकाश माकुराको जालो जसरी जा बिजुलीको तारले